ल आज त्यो रेसियन प्रोपोर्सनकै इम्पोर्टेन्ट क्वेसनहरु गरौँ है। इक्जामहरुमा सोधेको छ। सुरु नगर्न पाउँदै आउनुहुन्छ कतै ढिलो आउनुहुन्छ सबैजना। ल यो क्वेसन लेख्नु त। यदि दुईवटा संख्याहरूको अनुपात 2:3 छ तथा तिनीहरूको मस मतलब के हो, मस भनेको के हो, एचसीएफ है। एचसीएफ 8 छ भने ठुलो संख्या कति हुन्छ? अप्सनमा लेख्नु त 8, 16, 24 र डी मा 32। ल यति क्वेसन लेख्नु त पहिला। कसरी गर्न सक्नुहुन्छ? 24। ल ठीक छ, 24 गर्न सक्नु है। 24% बताउँछु। ल ठीक छ। ल यति बुझ्नु भन्दा पहिले एउटा इक्जाम्पल बुझौँ है। हाम्रो यो 24 र 32 को हाम्रो रेशियो कति हुन्छ? 3/4 हुन्छ है। 3:4 हुन्छ यसको रेशियो। यो कसरी भएको भन्ने कुरा बुझौँ है। 2 * 2 * 2 * 3 गर्दा कति हुन्छ? 24 हुन्छ। तल 32 लाई हेर्नु, 32 लाई 2 * 2 * 2 * 2 * 2 पाँचवटा है। अब यसमा हेर्नु त हाम्रो यो छ नि, यो यति के हुने, क्यान्सल भएर यति कुरा क्यान्सल हुँदा कति भएको? 3/4 बचेको हो। हाम्रो यो जुन कमन कुरा छ नि, यही कुरा के हो? हाम्रो एचसीएफ हो। एचसीएफ। अब यसमा के बुझ्नु पर्यो भन्दा यसमा हाम्रो एचसीएफ छ 2 * 2 * 2 भनेको 8। एचसीएफ 8 हो। अब यो हाम्रो रेशियो छ नि, यो रेशियोमा 8 ले मल्टिप्लाई गर्नु त। दुईटै रेशियोमा कति हुन्छ? 24:32 भयो। रेशियोमा हाम्रो एचसीएफ मल्टिप्लाई गर्दा रियल नम्बर बन्छ। रियल नम्बर हाम्रो यो रियल नम्बर हाम्रो यो इक्जाम्पल मात्र दिएको है। इक्जाम्पल यो बुझ्नको लागि। 24 को हाम्रो रेशियो कति हुन्छ? 3:4 आउँछ। यो 3:4 चाहिँ कसरी भएको भन्दा हेर्नु त, 2 * 2 * 2 * 3 गर्दा 24 डिभाइड बाइ 2 * 2 * 2 * 2 पाँचवटा हुनु पर्यो तल। यो भनेको हाम्रो 32 हो। 24/32 हेर्नु। अब यसमा हेर्नु त कमन के छ? यति छ नि, यो चारवटा, सरी 3वटा 2 र तल पनि 3वटा 2। यो क्यान्सल हुँदा कति भयो? 8 हो। यो 8 भनेको हाम्रो के हो? यो जुन यो हाम्रो कटेको कुराहरु छ, यो कमन कुराहरु चाहिँ के हो? हाम्रो एचसीएफ हो, हाईएस्ट कमन फ्याक्टर। कमन फ्याक्टर चाहिँ हाम्रो एचसीएफ हो। कमन कुरा चाहिँ हाम्रो यसको अगाडि राख्दा एच राख्दा एचसीएफ हाम्रो कमन फ्याक्टर हुने भयो यसमा चाहिँ। अब योबाट के बुझ्न सकिन्छ भन्दा, अब हेर्नु त, हामीले यो एचसीएफ ले यो गिभन यो 3:4 रेशियोलाई मल्टिप्लाई गर्दा हाम्रो रियल नम्बर बनेको छ। यही कुरा यही क्वेसनमा कन्सेप्ट, यो क्वेसनमा यही कन्सेप्ट लाउनु त। हाम्रो एचसीएफ 8 छ र हाम्रो रेशियो कति छ? 2:3 छ। रेशियो 2:3 छ। हेर्नु त, 2:3 छ। हाम्रो एचसीएफ भनेको 8 छ। अब हामीले सिधै के गर्न सक्छौँ भन्दा 2 * 8 = 3 * 8 गर्दा हाम्रो नम्बरहरु आउँछ है सिधै। अब क्वेसनले के सोधेको छ भन्दा हेर्नु त, ठुलो संख्या सोधेको छ नि। ठुलो संख्या भनेको जुन यो दुईटा रेशियोमा जुन ठुलो छ त्योसँग मल्टिप्लाई गरिदिनु। हाम्रो ग्रेटर नम्बर, ठुलो नम्बर भनेको त्यही हो है। अब यसमा हेर्नु त, डाइरेक्ट के भयो? 3 * 8 गर्दा 8 × 3 = 24। यसरी आन्सर आए। ल बुझ्नु भएको? एचसीएफ मा सिधै के गर्ने भन्दा, एचसीएफ गिभन छ भने डाइरेक्ट हाम्रो रेशियोसँग मल्टिप्लाई गरिदिने। दुईटा नम्बर, 2 नम्बर सोध्यो भने दुईटैसँग मल्टिप्लाई गर्नु पर्यो।
लोएस्ट नम्बर सोध्यो भने जुन सानो छ त्योसँग मल्टिप्लाई गर्नु पर्यो र हाइएस्ट नम्बर सोध्यो भने या ग्रेटर नम्बर सोध्यो भने ठुलो सङ्ख्या सोध्यो भने जुन ठुलो छ त्योसँग मल्टिप्लाई गर्नु पर्यो है एचसिएफ हुँदा। ल यसमा कसैलाई कन्फ्युज छ? सिधै हाम्रो 24 आउने भयो। ल त्यसो भए यति सार्नु त कसैले सार्नु छ भने यो इक्जाम्पल पनि सार राख्नु है कपीमा, कसरी आएको हुन्छ नि पछि बुझ्न सजिलो हुन्छ। यो इक्जाम्पल पनि सार राख्नु कपी साइडमा, अनि यो पनि सार्नु है। 1 मिनट टाइम। मैले रेकर्ड त गरेँ है। रेकर्ड भइरहेछ। सक्नुभयो? ल अर्को क्वेसन गरौँ है अब। दुई सङ्ख्याहरू 4:5 अनुपात 4:5 को अनुपातमा छन् र ती सङ्ख्याहरूको लस यानी कि एलसीएम लोएस्ट कमन फ्याक्टर 180 भए सानो सङ्ख्या कति हुन्छ? ल अप्सनमा लेख्नु 9, बी मा 15, सी मा 36, डी मा 45। ल भन्नु त एन्सर कसैले? 9 9 होइन है पर्सेन्टजी, 36 चाहिँ हुनसक्छ। 36 चाहिँ हो है। तपाईँले जसरी नै गर्न सक्नुहुन्छ है। हजुर के भन्नुभएको? हजुर त्यो एभरेज र त्यो हामीले एउटै दिन गरेको क्लास है। एभरेजको लास्ट क्लास र यो रेसियो एन्ड प्रोपोर्सनको फर्स्ट क्लास एकै दिनमा सुरु भएको थियो है। त्यही गर्नु न, मैले त्यहाँ उ गरेको छु, राखिदिएको छु त। एभरेज एन्ड रेसियो एन्ड प्रोपोर्सन लेखिदिएको छु त टपिक्स, हेर्नु त भिडियो। ल 45 त मिलेन है। 36 चाहिँ हो। यसको सिधै गर्न सकिन्छ है। एउटा यसको ट्रिक्स के छ भन्दा एलसिएम सोध्ने बित्तिकै हाम्रो के छ, ठुलो सङ्ख्या सोध्यो भने जस्ट अपोजिट गर्ने क्या। यो छ नि अहिले के सोधेको नि त 180 डिभाइड बाई, अहिले कुन सानो सङ्ख्या सोधेको छ, ठुलो डिभाइड गरिदिने। डिभाइड बाई 5 गर्नु त कति छ, 5 × 15 क्यारी कति बज्यो, 3 बज्दा 5 × 30। ल 36 सिधा यो हेर्नु त। हो त्यही हो, जस्ट अपोजिट गर्ने भने त। सानो सङ्ख्या यसमा एससिएफ र यो फरक छ नि त। एससिएफमा के सोध्दा हेर्नु त, एससिएफमा सानो सङ्ख्या सोद्धा सानोले मल्टिप्लाई गरेको थियौँ, ठुलो सङ्ख्या गर्दा ठुलोले मल्टिप्लाई गरेको थियौँ हो एससिएफमा, हाइएस्ट कमन फ्याक्टर। एलसिएममा के गर्नु पर्यो भन्दा जस्ट अपोजिट के। यहाँ अहिले हेर्नु त हामीले के सोधेको छ, मिलिहालेन। अब त्यो एससिएफ र एलसिएम कहाँ एउटै हुन्छ त। ल हेर्नु त, अब के गर्नु पर्यो भन्दा डाइरेक्ट यो एलसिएम गिभन छ। सानो सङ्ख्या सोध्यो भने के गर्ने भने त, सानो सङ्ख्या के छ, सानो सङ्ख्या सोद्धा के गर्ने, जहिले पनि ठुलो सङ्ख्याले डिभाइड गर्ने है। सानो सोध्यो भने त सोध्यो भने ठुलोले डिभाइड गर्ने।
यो फेरि एलसिएममा मात्रै है, एलसिएम। र अर्कोमा लेख्नु त ठुलो सोध्यो भने सानोले डिभाइड गर्ने। केमा डिभाइड गर्ने भन्दा एलसिएममा। ल ल एलसिएममा बुझ्नुभयो? एन्सर त 36। अर्को हाम्रो यस्तो छ हेर्नु, एचसिएफ इक्वल टु एलसिएम बाई, यस्तो नि गर्नु सक्छ है, एचसिएफ इक्वल टु एलसिएम बाई 2 इन्टु, हेर्नु त यो कति, यो रेसियो छ नि, रेसियो इन्टु 5 गर्न नि मिल्छ है यो। अब एलसिएम भनेको 180/4 इन्टु 5। अब यसमा चाहिँ के कन्सेप्ट लाउनु मिल्छ भन्दा ठ्याक्कै एचसिएफ को लाउनु मिल्छ क्या। 4 इन्टु 5 डिभाइड बाई 4 गर्नु त ठ्याक्कै कति आयो, 36 हुन्छ है। यो लेख्नु त यो एचसिएफ इक्वल टु एलसिएम बाई हाम्रो यो जुन रेसियो छ नि, रेसियोलाई मल्टिप्लाई गर्ने, जुन सोधेको छ त्यसले मल्टिप्लाई गरिदिने, सानो सोधेको छ सानोसँग मल्टिप्लाई गरिदिने, ठुलो सोद्धा ठुलोसँग मल्टिप्लाई गर्ने। बुझ्नुभयो यो? यो अर्को कन्सेप्ट है। यति चाहिँ फेरि दुईटा मिक्स चाहिँ नगर्नु होला है। यो माथिको छुट्टै यो हाम्रो, तर यही याद गर्नु है, एलसिएम यही सजिलो छ हाम्रो, किनकि सिधै एलसिएम गिभन हुन्छ, एलसिएम गिभन भइहाल्छ क्वेसनमा। एलसिएम गिभन छ भने ठुलो सोध्यो भने जस्ट अपोजिट, ठुलो सोध्यो भने के गर्ने, सानोले डिभाइड गर्ने, सानो सोध्यो भने ठुलो डिभाइड गर्ने। ल यति बुझ्नुभयो? यो अब उस्तै पनि गर्न मिल्छ यो, हेर्नु त, यो दुईटालाई मल्टिप्लाई गरेर 4x यो गरेर डाइरेक्ट गर्न मिल्छ। यो हाम्रो एड गरे हुन्छ नि, योलाई गरेर डाइरेक्ट 180 गरेर गर्दा नि हुन्छ। त्यो चाहिँ लामो हुन्छ, त्यो चाहिँ किन गर्नु, त्यो भन्दा डाइरेक्ट ट्रिक छ, ट्रिक चाहिँ सम्झिनु है, यसको चाहिँ सजिलो छ है, गर्न सकिन्छ नि ट्रिकबाट यो क्वेसन। जस्तो क्वेसन नि मिल्छ है, जस्तो सुकै क्वेसन नि मिल्छ है यो टाइपबाट, यो ट्रिक्सबाट है। ल यति चाहिँ लेखिराख्नु है। यो सानो सोध्यो भने ठुलोले डिभाइड गर्ने एलसिएममा, र ठुलो सोध्यो भने सानोले डिभाइड गर्ने एलसिएममा। एलसिएम छ नि, एलसिएममा चाहिँ एलसिएममै डिभाइड गर्ने। 180 यहाँ गरेको जस्तै हो नि त, 180/5 गरेर छौँ नि। सानो सोधेको छ ठुलो सङ्ख्याले डिभाइड गरे, ठुलो सोद्धा सानोले गर्ने। ल यति सार्नु त, यहाँ नोट लेखेर राख्नु है कपीको छेउ, कपीमा यहाँ। एचसिएफमा चाहिँ जस्ट अपोजिट हुन्छ, हेर्नु त यो फेरि एचसिएफमा के छ, ठुलो सोद्धा ठुलोसँग मल्टिप्लाई गरिदिने, सानो सोद्धा सानोसँग मल्टिप्लाई गर्ने। यहाँ चाहिँ सिधै ठुलो यहाँ लेखिहाल्नु त, ठुलो सोद्धा कपीमा लेख्नु है, ठुलो सोध्यो भने ठुलोसँग मल्टिप्लाई एचसिएफ है, अनि सानो सोध्यो भने सानोसँग। ल यो पनि लेखिराख्नु त, यो दुईटा कन्फ्युज नहुनु होला है। ल यति सार्नु भयो यो। यो सेकेन्ड क्वेसन है, एउटा यो गरेको स्क्रिनसट गर्नु त, तपाईँ कसले सोध्नु भएको थियो अहिले, यो एउटा यो क्वेसन स्क्रिनसट गर्नु, र अर्को गर्नुभयो स्क्रिनसट, र अर्को ल अर्को यो क्वेसन गरेको है। ल गर्नु त्यति। ल अब एउटा अर्को क्वेसन गरौँ, यो इम्पोर्टेन्ट छ यो दुईटा क्वेसन, यस्तो टाइपबाट सोध्न सक्छ है योचोटि। अब दुई सङ्ख्याहरू सङ्ख्याहरू 3:4 अनुपातमा छन् र ती सङ्ख्याहरूको लस यानि कि एलसिएम 180 भए सानो सङ्ख्या कति हुन्छ? अप्सन ए मा 15, बी मा 60, सी मा 36, डी मा 45। ल भन्नु त,
45 ल 45 हो है हो 45 नै हो के गर्ने सिम्पली 180 डिभाइड बाई अब के सोध्यो सानोसँगै सोध्या ठुलोले डिभाइड गर्ने 4 4 जा 16 5 जा 20 भनेको 4 5 जा 20 ल ल सबैले गर्नु त अरूले कमेन्ट गर्नु बुझ्नुभयो कि भएन बुझियो सर ल ठिक छ ल ठिक छ नबुझेको कोही छ भने भन्नु है इम्पोर्टेन्ट छ यो टाइपको ल भयो केही छ यसमा कसैलाई समस्या अरू क्वेसन गरौँ भन्नु है कसैलाई समस्या छ भने जस्ट के गर्ने एकचोटि फेरि भनिदिइहालेँ अब हेर्नु त के छ हाम्रो यहाँ गिभन एलसिएम छ एलसिएम कति छ 180 छ हाम्रो रेसियो कति छ 3:4 छ अब सोधेको के छ सानो सङ्ख्या सोधेको छ हाम्रो ट्रिक्स के भन्दा सानो सङ्ख्या सोध्दा एलसिएमलाई ठुलो सङ्ख्याले डिभाइड गर्ने र ठुलो सङ्ख्या सोध्दा एलसिएमलाई सानोले डिभाइड गर्ने अहिले हाम्रो सानो सोधेको छ 180 डिभाइड बाई अब हेर्नु त 3 र 4 मा ठुलो कुन हो 4 हो नि सानो सङ्ख्या सोधेकोले ठुलो डिभाइड गर्नु पर्यो त्यो 4 हो त्यही भएर 180 डिभाइड बाई 4 गर्दा 45 आयो है ल यति भएपछि अब अर्को क्वेसन लेखौँ यदि 2/3 of A equal to 75% of B equal to 0.6 of C भए A is to B is to C is ल यो गर्नु त हामीले यस्तो गरिसकेको छ है हामीले अस्ति गरेको बाट मिल्छ है अस्ति गरेको मेथडबाट गर्न मिल्छ है यो ल 2 मिनेट टाइम त एकचोटि ट्राई गर्नु त हैन मिलेन भने म गरिदिन्छु ल 2 मिनेट ट्राई गर्नु त गिभन हेर्नु त कति छ 2/3 इन्टु A इक्वल टु 75% अफ B भनेको कति हो 75 बाई 100 हो पर्सेन्टमा यो पर्सेन्टले पर्सेन्ट हटाउँदा के हुन्छ डिभाइड बाई 100 हुन्छ हो पर्सेन्टको सिम्बल गर्दा इन्टु B इक्वल टु 0.6 भनेको कति हो 0.6 भनेको 6 डिभाइड बाई 10 गर्दा कति हुन्छ यो 0.6 हुन्छ कि हुँदैन हुन्छ है ल यो चाहिँ 6/10 भयो ल यसपछि ट्राई गर्नु त अब यो C इन्टु C छ यहाँ ABC को रेसियो निकाल्नु त ल सर बुझेन हामीले अस्ति त्यो ओहो हेर्नु त अस्ति के थियो एउटा एबिसी यो ए र एज टु बी को रेसियो निकाल्नु बी टु सी को रेसियो निकाल्नु यसबाट अनि यहाँ भर्नु त अनि खाली ठाउँ गरेको थियौँ नि त्यो मेथडबाट गर्न मिल्छ है ओहो ल ठिकै छ केही छैन म गरिदिइहाल्छु डी ल ठिक छ ल कति राम्रो मधु कुमारीको मिलेन है मधुजी तपाईँको प्रशान्तको चाहिँ मिलेछ है प्रशान्तजीको ल डी नै हो एन्सर है ल अब हेर्नु त यो हामीले तपाईँ कति रेसियो प्रोपोर्सन 8 क्लासमा कि 9 क्लासमा पढेको थिएँ 100 कसरी लेख्नु भएको ल हेर्नु त
अब यो हाम्रो पर्सेन्ट सिम्बल हटाउँदा के हुन्छ? यो 75/100 लेख्दैन? यो पर्सेन्ट भनेको हेर्नु त यहाँ पर्सेन्ट छ नि 75% अफ बी छ नि यो भनेको 75/100 इन्टु बी हो है। ल पर्सेन्ट त्यही हो। अब यसबाट हेर्नु त यो हाम्रो यति गर्न मिल्छ नि हाम्रो 8 क्लास कि 9 क्लासमा गरेको होला रेसियो एन्ड प्रोपोर्सन। योबाट हेर्नु त यतिबाट ए टु बीको रेसियो निकाल्दा फर्स्टमा योभन्दा पहिला एउटा काम गर्नु, यो क्यान्सल गरिदिनु है। यो कट्ने कुराहरू काटिदिनु यति फर्स्टमै सजिलो हुन्छ। अब हेर्नु त यो कति जा हुन्छ? 75 कति छ यो? 75 3 जा 75 4 जा 25 4 जा हो, 25 3 25 4 हो। यो चाहिँ 2 3 2 5 ल 2/3 a इक्वल टु 3/4 b इक्वल टु 3/5 c। यति बुझ्नुभयो कि भएन? भन्नु त ल। के सिम्पली के गरेको छौँ भन्दा यो कट्ने कुरालाई हामीले के भन्छौँ रेसियोमा जहिले पनि लोएस्ट टर्ममा ल्याउने भनेको त्यही क्यान्सल मात्रै गरेको है। 25 5 जा 25 3 जा 75 25 4 जा 100 त्यही गरेको है। सेमले काट्नुपर्छ है, जहिले पनि कमन युनिट भन्थ्यो नि। यता पनि हेर्दा 2 3 जा 6 2 5 जा 10 त्यही गरेको है। अब यसबाट यति यो दुईटा लगाउँ त एकचोटि, यो दुईटा लगाउँ त। यसबाट हेर्नु त a 2/3 इक्वल टु 3/4 b। अब यो हेर्नु त b a/b गर्नु त यो a/b इक्वल टु a/b गर्दा हेर्नु त कति हुन्छ यो 3 इन्टु 3/4 इन्टु 2 a/b इक्वल टु 9/8। यतिसम्म कसैले बुझेको छ? नबुझेको कोही छ भन्नु त? फर्स्टको यो ओके। अब हेर्नु त हामीले के गरेको छौँ यहाँ हेर्नु, यतिसम्म त बुझिसक्नुभयो यो लोएस्ट टर्ममा काट ल्याएको। अब हामीले के गर्यो भन्दा यो ए र बी छ नि, यो ए र बी लगेर के गर्यो भन्दा ए र बी लगेर हाम्रो a/b निकाल्न मिल्छ कि मिल्दैन? यो दुईटा फर्स्टमा यो दुईटा लग्ने, लास्ट फेरि अर्कोचोटि के गर्ने b र c लग्ने। बी हामी निकाल्नुपर्ने के छ हेर्नु त a टु b टु c छ नि, त्यही भएर के गर्ने यो दुईटा हामी 8 क्लासमा गरेको थियौँ नि, त्यो एकचोटि सम्झिनु पहिला सानो क्लासमा पढेको 8 9 मा रेसियो एन्ड प्रोपोर्सन। ल कसले के कमेन्ट गर्नुभएको थियो? सी के भन्नु? सीको के भन्नुभएको मधुजी? हेलो ठिकै छ बिर्सेन केही छैन, अब सम्झिनु न। ल यो ए सीको यो कसरी गर्नु भन्नुभएको यो? ए यहाँ हेर्नु त के छ हाम्रो 0/6 छ नि, यो 0.6 छ नि। 0.6 भनेको कति? यसलाई हामीले 6 लाई 10 ले भाग गर्दा कति हुन्छ? 0.6 आउँछ कि आउँदैन यो? ए एन्सरमा 8 9 10 भन्नुभएको? पक्नु त पुगै छैन त्यहाँ। यति त अहिले यतिसम्म मात्रै बुझाएको हो कि। पहिला हामीले के निकाल्नु फर्स्टमा a टु b निकालेँ मैले। यो भनेको हाम्रो a टु b हेर्नु त कति आयो 9:8 आयो। अब हाम्रो b टु c पनि आउला नि त, त्यो चाहिँ निकाल्न बाँकी छ है, यो यति पछाडिको कन्डिसन लगेर। यति अन्त के गरेँ भन्दा a टु b लगेर हेर्नु त a टु b निकाल्नलाई हामीले फर्स्टको a र b को लग्यौँ हो। a र b लाई क्रस मल्टिप्लाई गऱ्यौँ, यताउता हुन्छ नि साइड चेन्ज गरेर a/b एकतिर ल्याएर अरूलाई अर्को साइडतिर गरिदिउँ हो। यति आएको त्यहाँ 9/8 आयो। अब यसपछि हेर्नु त मैले अर्को पेजमा के गर्छु भन्दा हेर्नु है, अर्को पेज लगेँ मैले 3/4 b इक्वल टु c को कति थियो? c को कति छ हाम्रो 3/5 c 3/5 c। यो 3 3 क्यान्सल हुन्छ कि हुँदैन? इक्वल टुको यताउता सेम सँगै छ भने क्यान्सल हुन्छ हो। b/c इक्वल टु क्रस मल्टिप्लाई गर्नु त अब 4/5 4/5 आयो। अब यति आइसकेपछि हेर्नु त हाम्रो a टु b को कति भयो 9/8 आयो र b टु c कति आयो 4/5। हामीले यहाँनिर के हुन्छ भने त 8 को भ्यालु अहिले b को भ्यालु यहाँ कति छ 8 छ नि, यहाँ मल्टिप्लाई बाई 2 गर्दा पनि मिलिहाल्छ है। हेर्नु त 8 इन्टु यो 8:10 भयो, b को भ्यालु 10 छ नि, यहाँ 10 छ, यो मिल्यो है।
यस्तो गर्दा नि मिल्छ। तर हामीले पढेको कुरा के छ, कसरी पढेको छौँ भन्दा A is to B is to C, यो धेरै हुँदा फेरि गाह्रो हुन्छ क्या, ती 4वटा 5वटा दिँदाखेरि गाह्रो पर्छ। अब हेर्नु त, फर्स्ट लाइनमा के छ, एउटा यो फर्स्ट लाइन, यो सेकेन्ड लाइन, 9 is to 8। अब यहाँ के ग्याप हुने भयो। अर्को लाइनमा के छ भने त, यो अर्को लाइनमा 4 is to 5। अब के सिम्पली हामीले के गर्ने, अस्तिको फर्स्ट क्लासमा पढेको ग्याप भर्ने। अब हेर्नु त, यहाँ सीको यसमा ग्यापमा के हुने भयो, अब यसमा कति हुने भयो भन्दा तलमाथिको केही पनि नहेर्ने, लेफ्ट र राइटको मात्रै। अब यसको हेर्नु त, लेफ्टतिर 8 छ, यसलाई ठिक्क यो हामीले यता सिफ्ट गर्ने, नजिकको सङ्ख्या। फेरि यो 9 पनि छ नि त, यो होइन, नजिकको यसको नजिक जुन छ त्यसलाई खाली ठाउँमा भरिदिने, 8 भयो। अब तल्लो लाइनमा हेर्नु त, यहाँ यसको माथि 9 छ, तलमाथिको नहेर्ने, लेफ्ट राइट दायाँ बायाँको हेर्ने। अब यसको हेर्नु त, दायाँतिर कति छ, 4 छ, यसलाई यहाँ 4 गर्नु त, गर्ने कति हो, 9 into 4 is to 8 into 4 is to 8 into 5, कति हो, 4 4 2 जा 9 is to 8 is to 10। ल, therefore A is to B is to C equal to 9 is to 8 is to 10। ल, अप्सन डी। ल, अब कसैले बुझेको छैन भने सोध्नु है। ल ल, यो हेर्नु त, हाम्रो के गरे, फर्स्टमा ए र बी लगेम, अर्कोचोटि के गर्नु पर्यो, यो एबिसी छ नि, यो तिनवटा हाम्रो इक्वल टुको यताउता 2 कसरी आयो, यो क्यान्सल गरेको क्या, 4 1 जा 4, यहाँ त 4 1 जा 4, 4 1 जा 4, 4 2 जा 8, यसरी क्यान्सल गरेको। रेसियोमा त क्यान्सल गर्न मिल्छ नि, हाम्रो सँगै सबै एउटै छ भने, कमन युनिटमा 2 आएको, त्यही त 2 into 5 गर्दा 10 भयो। अब हेर्नु, हाम्रो के थियो भने त, ए इक्वल टु बी इक्वल टु सी छ। अगाडिको नम्बर अहिले भुल्नु एकछिनको लागि, फर्स्टमा के लगाउनु पर्यो, ए र बी लगाउनु पर्यो, त्यसपछि के गर्यो, बी र सी लाग्यौँ हो। यसो गऱ्यो भने हाम्रो ए बाई बीको पनि आउँछ र बी बाई सीको पनि आउँछ। यति भइसकेपछि हाम्रो यो हामीले अस्ति नै गरेको उसमा क्वेसनमा बनिसक्यो। अब यसपछि हेर्नु त, यो हाम्रो यो कति छ, 3/4 बी इक्वल टु 3/5 सी। यसबाट हेर्नु यो क्रस मल्टिपल यता हेर्नु, यो 3 3 क्यान्सल भयो, बी बाई सी आयो, बी बाई सी इक्वल टु 4/5 भयो। अब बी पनि छ, बी बाई सी पनि छ, ए बाई बी पनि छ। यति भइसकेपछि हामीले त ए इज टु बी इज टु सीको गर्ने, यो के गरेको हामीले अस्ति गरेको, यो ग्याप भर्ने क्या। फर्स्ट लाइन के छ नि त, यो एउटा यसलाई फर्स्ट लाइन मान्यौँ, यसलाई सेकेन्ड लाइन मान्यौँ। ए इज टु बीलाई फर्स्ट लाइन, बी इज टु सीलाई सेकेन्ड लाइन मानेपछि 9 is to 8 is to, अनि ए सीको ठाउँमा अहिले के छ, फर्स्ट लाइनमा सी छैन, त्यही भएर के राख्ने, खाली राख्ने है। र अर्को लाइनमा सेकेन्ड लाइनमा हेर्दा, सेकेन्ड लाइनमा के छ, बी इज टु सी छ, बी इज टु सी भयो भने यो हेर्नु, बी इज टु सी छ, बी भनेको 4, सी भनेको 5 छ, र यो ए छैन नि त सेकेन्ड लाइनमा, त्यही भएर यो ग्याप गर्ने। अब यो हामीले ग्याप कसरी भर्ने भन्दा, एउटा यो मैले अस्ति क्लासमा भनिदिइसकेको ट्रिक्स, तल माथिको कुरा नलेख्ने, लेफ्ट र राइटको कुरा मात्रै लेख्ने है। अब के हुन्छ भन्दा, यसको राइटतिर केही छ, केही पनि छैन है, त्यही भएर के गर्नु पर्यो, लेफ्टतिर के चाहिँ हेर्नु पर्यो, यसको लेफ्टतिर कति छ, 8 छ, यो 8 यता सिफ्ट हुने भयो, यो खाली ठाउँमा 8 आउने भयो है, नजिकको सङ्ख्या यता यो लेफ्टतिरको यो खाली ठाउँमा आउने भयो। र यसै गरी अब यो खाली ठाउँ पनि भन्नाले के गर्नु पर्यो भन्दा, हेर्नु त, यसको राइट साइडतिर के छ, 4 छ, यो ग्यापमा हेर्नु त, यो सिधै यता सिम्पली आउने भयो, 4 यता सिफ्ट हुने भयो है। हाम्रो यो रुलै हो है, ट्रिक्स हो है, यो याद गर्नु पर्यो। अब तलमाथिको कुरा चाहिँ नगर्ने। अब के गर्ने, मल्टिप्लाई 9 into 4, यो पुरै मल्टिप्लाई किन गर्ने, किनकि हेर्नु त सबैमा 4 4 छ नि, यो क्यान्सल, त्यही भएर के गर्ने, 9 into 4 is to 8 into 4 is to 8 into 5। ल, 9 is to 8 is to 10। ल, यसमा चाहिँ यति गर्दा नि मिल्छ है। हाम्रो यो हुन्छ बी इज टु सी, हेर्नु त, यो सबको मिन निकालिसकेपछि सिधै यहाँ के छ भने त, ए इज टु बी हाम्रो कति आयो, 9 is to 8 आह, बी इज टु सी कति आह, सी आह नि, हेर्नु त 4 is to 5 आह। यसलाई के गर्ने, सिधै इन्टु 2 गर्दा मिल्यो है, इन्टु गर्दा बी कति छ, 8 छ, यहाँ के हुन्छ 8 भयो, मिल्छ है। ल, यहाँ हेर्नु त, यो ए इज टु बीमा कति छ, 9 is to 8 छ, बी इज टु सीमा कति छ हेर्नु त, 4 is to 5 छ नि, यो बी कति, यो 8 छ नि, यो 8 बनाउनलाई यसलाई कति गर्ने, 2 ले मल्टिप्लाई गर्नु पर्यो क्या, बी 8 हुन्छ कि हुँदैन, अनि सेम भएपछि मिलिहाल्छ है, आफै ठ्याक्क मिल्छ यसरी भने। ल, यति भएपछि अब एउटा क्वेसन लेखौँ।
के भन्नुभएको एकचोटि फेरि भन्नु त, सी को बुझिन। हेलो, माइक खोलेर बोल्नु त एकचोटि, कुन सी नबुझ्नु भएको। यो भन्नुभएको, यति यो भन्नुभएको। ए ए यो हाम्रो रुलै हो है। अस्तिको क्लासको भिडियोहरू हेर्नु होला, तपाईँले बुझ्नुहुन्छ है। ल, अस्तिको क्लासको भिडियो हेर्नु एकचोटि, मजाले बुझ्नुहुन्छ। हामी यस्तो टाइपको धेरै क्वेसन सल्भ गरेको छौँ। तपाईँले आज फर्स्ट क्लास भयो त्यस्तो भएको होला, बुझ्नुहुन्छ मजाले। यो हजुर, कहाँ? अँ, यो यो पनि चेन्ज गर्नु पर्यो तपाईँले, बी बाई ए हुनु पर्यो। मिल्छ, तर त्यो के हुनु पर्यो, सबैलाई उल्टो पार्नु पर्छ है फेरि। सबैलाई उल्टो पार्नु पर्यो है, मिल्छ मिल्नु त, किन नमिल्नु। ए बाई बी र भन्नु र बी बाई ए भने तपाईँले बी बाई ए को आउने भयो तपाईँ त्यस्तो गर्दा। ल, लेख्नु त क्वेसन। दुई सङ्ख्याहरू 2:3 अनुपातमा छन् र ती सङ्ख्याहरूको, अस्तिको क्लास छुटेकोहरूले चाहिँ एकचोटि अगाडिको हेर्नु होला है, अगाडिको क्लासको भिडियोहरू त्यसमा राखिदिएछन् टेलिग्राममा। ल, दुई सङ्ख्याहरू 2:3 अनुपातमा छन् र ती सङ्ख्याहरूको गुणनफल कति छ, 96 भए ती सङ्ख्याहरू निकाल्नु। अब ती सङ्ख्याहरूको योगफल है, भनेको सम। यो दुईटा सङ्ख्याको सम निकाल्नु पर्यो है। भए ती सङ्ख्याहरूको योगफल कति हुन्छ। ल, ट्राई गर्नु त। ल, अरूले पनि भन्नु त। तपाईँहरूले भनेपछि स्कुल लेभलको बेस अलिकति कमजोर रहेछ भनेपछि यसरी बुझ्नु, यो यस्तो कुरामा है। यो हाम्रो यो त 9-10 हो है, 9-10 कुराहरू छ यसमा। यो हिजो मैले बिचको यस्तै क्वेसन पढाएको थिएँ, तिनीहरूले छिटो छिटो भन्दै थिएँ एन्सरहरू। पढेको कुरा, बुझेको कुरा भुलिँदैन, रटेको कुरा भुलिन्छ। ल, ठिक छ, 20। ल, ठिक छ, 20। अब हेर्नु त, यसलाई के गर्ने, सिम्पली के गर्ने, हामीले के गर्ने, दुईवटा नम्बर के गर्ने, लेट 2x एन्ड 3x गरिदिने क्या। अब यसको यो दुईटाको मल्टिपल कति छ, 96। 2x इन्टु 3x इक्वल टु 96।
6x स्क्वायर इक्वल टु 96, एक्स स्क्वायर भनेको कति आयो 16 आयो, एक्स इक्वल टु 4 आयो। ल एक्स इक्वल टु 4 आयो भने अब हाम्रो सङ्ख्या के छ भने त यसमा के गर्नु पर्यो, एक्सको ठाउँमा के गर्नु पर्यो, मल्टिप्लाई गरिदिनु पर्यो। 2 इन्टु 3 प्लस 3 इन्टु 2 इन्टु 4 प्लस 3 इन्टु 4, 4 टु द 8 प्लस 12 गर्दा 20 है। ल यस्तो टाइपको सोधे है, नाचोमा सोध्छ यो टाइपको क्वेसन। ल कसैलाई समस्या छ यो क्वेसनमा? छैन भने सार्नु अनि अगाडि बढौँ। ए ल हेर्नु त के छ, दुई सङ्ख्याहरू के छ 2:3 छ। यसको अनुपात कति छ भने त 2:3 को अनुपातमा छन् र यिनीहरू के छ, अर्को क्वेसनले के भन्छ, तिनीहरू सङ्ख्याहरूको गुणनफल, यो दुईटा यो छ नि 2:3 को मल्टिपल कति छ 96 हो। भनेपछि हामीले दुईटा सङ्ख्या लेट गर्नु पर्यो, के गर्नु पर्यो, एउटा सङ्ख्या हामीले 2x र 3x केही नम्बर लेट गर्नु पर्यो नि त। यो रेसियोलाई हाम्रो रियल नम्बरमा बदल्नलाई यो रियल नम्बरको मल्टिप्लाई चाहिँ 96 हो भन्नु मतलब हो नि त। हामीले 2 इन्टु x गर्दा यो के हाम्रो रियल नम्बरमा जान्छ। अघि के गरेको थियौँ, फर्स्ट क्वेसनमा गर्दाखेरि हामीले के गरेको थियौँ नि, हाम्रो एचएफ थियो नि, हाम्रो एचएफ छ नि, सरी सिएफ कमन फ्याक्टरले मल्टिप्लाई गर्दा हाम्रो रियल नम्बर गए जस्तै यसमा पनि एक्स हेर्नु त, यो एक्स थप्दा के हुन्छ, यो रियल नम्बर हुन्छ। यो क्वेसनले के भनेको छ भन्दा यो दुई सङ्ख्याको मल्टिपल गुणान हेर्नु त 3x 2x को मल्टिपल 96 छ हेर्नु त। भनेपछि हाम्रो एक्सको भ्यालु आइसकेपछि यिनीहरू के निकाल्नु पर्यो, सम भने हेर्नु त, योगफल भनेको सम। अब सम भनेको हेर्नु त 2x प्लस 3x, 2x प्लस 3x हेर्नु त, 2 इन्टु एक्सको छ भ्यालु 4 प्लस 3 इन्टु 4 गर्दा हेर्नु त, यो दुइटालाई जोडिदिने क्या, 2x प्लस 3x गर्दा 2x प्लस 3x गर्ने हो नि त लास्टमा सम, योगफल भनेको चाहिँ हाम्रो योगफल। ल भनेपछि यति आयो 20, बुझ्नुभयो हो। यो एक्स चाहिँ किन गरेको भन्दा हाम्रो रियल नम्बरमा बदलेको क्या, यो रियल नम्बर, यो रेसियो र यो हाम्रो यो रेसियो छ नि, रेसियोलाई एक्सले मल्टिप्लाई गर्दा रियल नम्बरमा जाने भयो, एक्सले मल्टिप्लाई गर्दा, र यो छ नि, यो दुइटाको मल्टिपल कति छ 96 छ क्वेसन अनुसार। बाई क्वेसन पढ्दा सजिलो होला, यहाँ लेख्नु बाई क्वेसन कमा गरेर 2x इन्टु 3x इक्वल टु, ल भयो। ल अर्को क्वेसन लेख्नु त, यो सोधेको क्वेसन है यो पनि। दुई सङ्ख्याहरू ठिकै छ, अब केही छैन, अलिकति पढ्नु न, मिहिनेत गर्दा भइहाल्छ। ल दुई सङ्ख्याहरू 7:5 अनुपातमा 7:5 अनुपातमा छन् है, यो छन् तथा तिनीहरूको फरक 60 छ भने ती सङ्ख्याहरू कति कति होलान् लेख्नु न। ल कति कति होलान् है, यो चाहिँ नासु हाम्रो 2078मा सोधेको क्वेसन है। ल अब ट्राई गर्नु त, भर्खर गरेको जस्तै होला यस पनि। 40 110 210 150 भन्नुभयो दुईजना चाहिँ। ल ठिक छ अप्सन 360:300, सीमा 105:45 र डीमा 210:150। ल 210:150। ल ठिक छ। ल ओहो कति राम्रो। ल ठिक छ, ओके। 7x - 5x = 60 हो एक्सको भ्यालु निकाल्ने।
अनि त्योसँग मल्टिप्लाई गरिदिने। ओके ल, अब हेर्नु त दुई सङ्ख्याहरू 7:5 को अनुपातमा छन् तथा तिनीहरूको फरक भनेको यो के हो? डिफरेन्स। डिफरेन्स कति छ? 60 छ भने ती सङ्ख्याहरू कति कति होलान्? अब हेर्नु त के हो, अब यिनीहरू हाम्रो क्वेसन अनुसार के भयो, एउटा हामीले 7x मान्यो भने रियल नम्बर, अर्को के होला 5x हुन्छ। र क्वेसन अनुसार के छ, बाई क्वेसन 7x माइनस 5x इक्वल टू, यिनीहरूको हेर्नु त फरक छ, 7x माइनस 5x इक्वल टू 60। देयरफोर x इक्वल टू कति आउँछ? 30। अब गर्नु 7 into 30 इक्वल टू 5 into 30 110 र 150 मतलब 210:150 ल अप्सन डी। कसैलाई समस्या छ भने सोध्नु त्यो क्वेसनमा, नबुझेको कोही छ भने यो सोधेको क्वेसन है, नासा 2078 मा। छैन भने अगाडि बढौँ है। त्यसो भए ल अर्को क्वेसन लेख्नु। त्यसो भए दुई सङ्ख्याहरूको अनुपात 5:4 छ र तिनीहरूको फरक 10 छ, त्यसमध्ये ठुलो सङ्ख्या कुन हो? 50। ल कति राम्रो, 30, 40, 50 र 60। ल 50 भनिसक्नु भयो। अब त्यो अघिको सेम अघिको प्रोसेस गर्ने। 5x के हुन्छ, हामीले लेट के गर्यो, एउटा 5x हुने भयो, अर्को चाहिँ 4x हुने भयो। र यिनीहरूको फरक भनेको चाहिँ फरक भनेको डिफरेन्स। ल सबजनाले 50 भनेर राख्नु छ है। ओके ल 5x माइनस 4x इक्वल टू कति छ? 10। x इक्वल टू 10। अब ठुलो सङ्ख्या भने चाहिँ त ठुलो, यो दुइटामा ठुलो कुन छ? 4 हो। 4सँग 5 हो, 5सँग मल्टिप्लाई गरिदिने 50 आयो। सरी ल कसैले नबुझेको छ भने सोध्नु त, यो अफिसरमा सोधेको छैन है, अफिसरको। ल क्लियर। ओके ल ल सार्नु त। ओके ल सार्नु। लेट के गरे हामीले, त 5:4 छ, यसलाई के गर्नु पर्यो, रियल नम्बर बनाउनलाई x ले मल्टिप्लाई गर्यो हो। यिनीहरूको डिफरेन्स कति छ? 10 छ। क्वेसन अनुसार 5x माइनस 4x इक्वल टू 10। यस्तो क्वेसन आए त बोनस क्वेसन हो नि यिनीहरू त। सक्यो भने भन्नु होला है। ओके डिफरेन्स लेखेको है, डिफरेन्स। म सबैजनाले गरिसक्नु हो भनेर चाहिँ नलेखिदिएको। ल पेन कहाँ राखेँ फेरि, यो बाई क्वेसन लेख्नु न यहाँ। बाई क्वेसन 5x माइनस 4x क्वेसन अनुसार भनेछ नि त, यिनीहरूको डिफरेन्स 10 छ भनेको। यसलाई 5x र 4x भइसकेपछि चाहिँ ल अब अर्को क्वेसन गरौँ त।
ल केही रुपैयाँ एबिसी र डीका बीचमा हेर्नु त कति होला 4:3:2:1 1 को अनुपातमा भाग लगाउँदा यदि सीले 1000 रुपैयाँ भन्दा 1000 रुपैयाँ डी भन्दा बढी पाउँछ भने ए को भागमा कति पर्दछ यो चाहिँ अफिसर हाम्रो 2072 अफिसर 2072 मा सोधेको क्वेशन है 2500 2000 1500 डी मा 4000 ल 2 मिनेट ट्राई गर्नु त 4000 ल नुना बक्रेन्जीले कति राम्रो पर्सन गौतमजीले पनि 4000 भन्नुभएको होला है ल ठिक छ ल अस्मी बोराजीले पनि 4000 ल ठिक छ अब सबैको भागमा हेर्नु त कति छ 4:3:2:1 छ एबिसी को भागमा ल 4000 ल ठिक छ कर्ण राजवंशीजी अरूले ट्राई गर्नु त 4000 ल ठिक छ x = 1000 ठिक छ ल x = 1000 आयो भने ए भनेको 4 छ इन्टु 4 गर्दा ल ठिक छ खै विजयाजी हुनुहुँदैन यहाँ हेलो गरिसक्नु भयो क्वेशन ए त्यही त तपाईँ बोलाउनु तपाईँ चाहिँ नहुने भयो फेरि त्यस्तो गाह्रो सोधे छैन है रेसियन प्रोपोर्सबाट अब एक दुईवटा त छ थियो अब अहिले पुग्दैन होला टाइमै छैन जस्तो लाग्छ सकिँदैन होला 22 भइसक्यो त्यो एउटा यशोदा भाडजी त कति ढिलो आउनु भएको हुन्छ ल यो त के छ हाम्रो a = कति न 4x b = 3x c = 2x र d = x होला हैन 1x भनेको अब क्वेशनमा चाहिँ हेर्नु त के छ c ले 1000 रुपैयाँ d भन्दा बढी पाउँछ भन्नु मतलब हेर्नु त यो दुईटालाई घटाउँदा के होला 2x - x = 1000 होला x = 1000 अब निकाल्नु पर्ने के छ हाम्रो a को a भनेको कति छ नि त 4x 4 * 1000 गर्दा 4000 ल सबैले गरिसक्नु भएको छ होला सक्नु भएको सबैले कसैले बाँकी छ भने भन्नु त ल छैन भने नलजाउनु है सिक्ने बेला यो अहिले लजाएर के गर्नुहुन्छ ल भयो सक्नु भएको कसैको बाँकी छ ए 4x b 3x c 2x र x d भनेको x भयो हेर्नु त यही के दिएको छ यसले हामीले के गर्यौं अघि गरे जस्तै रियल बनाएको x ले मल्टिप्लाई गर्दा सबैको भागमा कति नै भयो एउटाको 4x हुने भयो अर्कोको 3x र यो 2x र x हुँदा सबैको भागमा यति पर्ने भयो र क्वेशन अनुसार के छ भने त c ले 1000 रुपैयाँ धेरै पाउँछ d को भन्दा भन्नु मतलब नि त यो दुईटाको घटाउँदा यो इनरको पैसा हो यो दुईटालाई घटाउँदा कति छ कति 1000 आउँछ हो c बाट a घटाउँदा सरी c बाट d घटाउँदा 1000 आउँछ हो
ल यति भयो x को भ्यालु आयो। x को भ्यालु आइसकेपछि त a भनेको 4x छ इन्टु x, x भनेको 1000 गर्दा 4000। ल यो सोधेको क्वेसन है अफिसरमा, बोनस क्वेसन हो यिनीहरू त। ल कुनै एउटा कक्षामा 49 विद्यार्थीहरूमा छात्रा भनेको गर्ल्स हो र छात्र भनेको बोइज, छात्र बोइजको अनुपात 4:3 छ र यदि चार छात्राहरूले कक्षा छाडे भने छात्र र छात्राको अनुपात कति हुन्छ? ल यो खरिदार 2078 खरिदार 2074 मा सोधेको क्वेसन है। A 3:4, B 9:8, C 8:7, D 6:5। ल 2 मिनेट ट्राई गर्न त सक्नुहुन्छ कसैले, सबैजनाले गर्नु त सकिन्छ होला है, त्यस्तो गाह्रो छैन। टोटल कक्षामा कति छन्? 49 जना छन्। केटा र केटीको संख्या निकाल्नु, त्यसबाट केटी कति घटेछन्? 4 वटा घटेछन्, त्यसलाई सब्ट्र्याक्ट गर्दा भयो। अप्सन सी भनिसक्नुभयो। ल एकजनाले ल हेर्नु त, पहिला केटा र केटीको क्लासमा कति छन् त्यो संख्या निकाल्नु पर्यो। त्यसमा एउटा कक्षाबाट कति 4 जना केटीले छोड्यो भने त्यो केटीको संख्याबाट घटाइदिनु। ल अप्सन सी। खै त अरूले सक्नु भएन? ओके गरिदिइहाल्छु नि गर्न त, तपाईँलाई 2 मिनट ट्राई गर्न दिएको क्या। तपाईँले आफै ट्राई गर्दा तपाईँलाई धेरै सजिलो हुन्छ भनेर, पछिसम्म याद हुन्छ तपाईँहरूलाई। ल हेर्नु त, सेम अघिकै प्रोसेस। यो हेर्नु त कति छ? 3x र 4x छ हाम्रो क्लासमा। यो दुईटाको संख्या जो केटा र केटी कति छ? 3:4 छ। कति छ? 4:3 छ केटा र केटीको। केटी 4 भयो भने केटा कति 3 छ हो। अब यसलाई के भने हामीले 4x र 3x गर्न मिल्छ। 4x एन्ड 3x गर्न मिल्यो। त्यसपछि क्वेसन अनुसार कति छ भन्दा टोटल यो केटा यो केटी र केटा हेर्नु त कति छ? 4x + 3x गर्दा हाम्रो क्लासको यो टोटल स्टुडेन्ट हुँदैन त? दुईटा केटा र केटीको संख्या जोड्दा कति छ? 49 के छ नि त? एउटा कक्षामा टोटल कति छ? 49 भयो। त्यही भएर के गरेको? 4x + 3x = 49, 7x = 8:7। ल ठिक छ, 8:7 नै है। 49 देयरफोर x = ल 7 आयो। x 7 आयो भने त कति छ? अब यसबाट निकाल्नु केटीको संख्या कति छ? यो गर्ल्सको हेर्नु त 4 इन्टु x को भ्यालु कति आयो? 7 आयो। 4 इन्टु 7 = 7 चौको 28 र बोइजको कति छ नि त? 3 इन्टु 7 भनेको 21। अब यो हो नि त हाम्रो टोटल केटी। यो कक्षामा कतिजना केटी रहेछ? 28 जना केटी रहेछ। केटाहरू कति रहेछ? 21 भने कतिले कक्षा छोडेको छ नि त? क्वेसन पढ्नु त। 4 जनाले के गरेको छ? कक्षा छोडे भन्नु मतलब -4 गरिदिनु पर्यो। 28 - 4 गर्दा
28 माइनस 4 इक्वल टु 24। अब यो नि त रेसियो भनेको कति हो 24:21। 7 कति 8 3 जा कति 3 8 जा 24 3 7 जा हो 8:7। ल ल कसैलाई समस्या छ भन्नु त यसमा सोधेको क्वेसन है यो पनि खैदा 2074 मा। ल ल कसैलाई समस्या छ भने भन्नु नत्र अगाडि बढौँ। नो प्रब्लम ओके। ल यति सार्नु छात्रा र छात्र मैले लेख्दैछु त हेर्नु त गर्ल्स लेख्दैछु हेर्नु त यहाँ गर्ल्स बोइज हेर्नु त यहाँ फेरि गर्ल्स लेख्नु न। तपाईँहरू यस्तो झुक्क्यो भने केही फरक पर्दैन इङ्ग्लिसमा हुन्छ नि त क्वेसन त इङ्ग्लिस र नेपाली दुइटैमा। ए त्यही लास्टमा छाडिसकेपछि अनुपात त दुइटैको निकाल्नु पऱ्यो नि त त्यो निकाल्यो नि त हामीले 8:7। अलिकति अगाडि पछाडि भए यहाँ केही फरक परेन। ए छात्रा र छात्र गर्नुभन्दा ठिकै हुन्छ है। ल ल भयो है भयो हेर्नु त अब अच्छा कहिलेकाहीँ मिस्टेक हुन्छ सानोतिनो। ल यो सक्नु भएको छ सबैले सारेर भयो भने हामी अगाडि बढ्यौँ। ल अब यो लेख्नु त एउटा ट्रिक्स यो यसबाट पनि गर्न सकिन्छ यो खालको यो टाइपको क्वेसन डाइरेक्ट हुन्छ नि। अब पहिला हामीले पढेको अनुसार नै गर्न सकिन्छ है। तपाईँलाई जुन सजिलो लाग्छ तपाईँलाई याद हुन्छ भने ट्रिक याद गर्नु यो होइन भने त्यो डाइरेक्ट मेथड त छँदैछ। दुईवटा सङ्ख्याहरूको अनुपात इज टु बी छन् र छन् मात्र लेख्नु छन् त्यसपछि यदि दुवै सङ्ख्याहरूमा x जोड्दा नयाँ अनुपात C/D हुन्छ भने क्वेसनले के सोच्छ भने पहिलो सङ्ख्या निकाल र दोस्रो सङ्ख्या निकाल भन्छ है। यस्तो दिएर पहिलो सङ्ख्या र दोस्रो सङ्ख्या पहिलो सङ्ख्यालाई हेर्नु त C माइनस D डिभाइड बाई AD माइनस BC इन्टु AX पहिलो सङ्ख्याको लागि AX मल्टिप्लाई गर्नु पर्यो C माइनस D डिभाइड बाई AD माइनस BC इन्टु AX भयो। र अर्को चाहिँ के हुन्छ भन्दा दोस्रो सङ्ख्या C माइनस D जस्ताको जस्तै हुने भयो यो पनि सेम AD माइनस BC पनि सेम। यहाँ के हुने भयो सिम्पली यो A को ठाउँमा के हुने भयो अब B हुने भयो यति मात्रै फरक। यो हाम्रो जोड्दा भयो। अर्को ठाउँमा लेख्नु अब यसमै लेख्नु है यति यो x जोड्दाको है यो x जोड्दाको है यति x जोड्दा। अब x घटाउँदा के हुन्छ त x घटाउँदा के हुन्छ पहिलो सङ्ख्या
यो मैले फर्स्टमा लेखेको पहिलो संख्या है, यो पहिलो संख्या के हुन्छ के जस्ट के हुन्छ यसको अपोजिट हुन्छ है, साइन मात्र। यो सी माइनस डी छ भने के होला यसमा डी माइनस सी डिभाइड बाई एडी माइनस बीसी इन्टु एएक्स र दोस्रो संख्या डी माइनस सी बाई एडी माइनस बीसी इन्टु बीएक्स। घटाउँदा चाहिँ डी माइनस सी हुने भयो, जोड्दा चाहिँ के हुन्छ सी माइनस डी हुन्छ है। अरू त सेम यति नै हो। ल याद हुन्छ भने याद ठिकै छ, नत्र अर्को यो फर्मुला भयो भने त सजिलो हुन्छ तपाईँहरूलाई गर्न। याद हुन्छ भने याद गर्नु, होइन भने अर्को दुईवटा मेथड छ गर्न मिल्छ डाइरेक्ट। अब हामीले पहिला गरेको जस्तै 8, 9, 10 मा गरे जस्तै गर्न मिल्छ है। ल यति सारौँ त, पहिला एउटा क्वेसन गरौँ अनि आज यति नै गरौँ। टाइमै सकिसक्यो, फेरि मेरो अर्को क्लास छ अर्को। दुईवटा संख्याहरूको अनुपात A:B छन्। यदि दुई संख्याहरूमा यो छ नि A र B मा के एक्स जोड्दा नयाँ अनुपात कति हुन्छ C र D हुन्छ भने पहिलो संख्या कति हुन्छ दोस्रो संख्या कति हुन्छ निकाल भन्छ क्वेसनले। अहिले क्वेसन सल्भ गर्छौं अनि बुझिन्छ है राम्रोसँग। पहिलाको तपाईँ डेट एन्ड क्यालेन्डर अगाडिको त्यो हाम्रो एभरेजहरूको क्वेसन यसो हेर्दै गर्नु है, भुलिनु भयो होला, भुलिन्छ कति कुराहरू। एकजनाले आज क्वेसन पठाउनु भएको थियो, तर उहाँलाई के हो हाम्रो मन्थ कोड नि मिस्टेक लेख्नु, मन्थ कोड र अर्को सेन्चुरी कोड नि मिस्टेक लेख्नु भएको थियो है मलाई पठाउँदा। त्यो चाहिँ ठिक छ भुलियो नि अनि भुलिएर कहाँ भयो त, अनि त्यो कोडहरू त याद हुनु पर्यो त, मन्थ कोड त याद हुनु पर्यो। 12 वटा छ 12 को स्क्वायर, त्यसपछि बीचमा गर्ने 6 को स्क्वायर, त्यसपछि माथितिर 6 भन्दा माथि 5 को स्क्वायर, तल दुईटा बीचमा संख्या छ 12 मा जोड्दिने। 12 को स्क्वायर कति 46 मा, कति 44 मा प्लस 2 गर्दा 46। त्यो कुरा याद हुनु पर्यो। ल ठिकै छ, यदि सक्नुभयो भने म एउटा क्वेसन दिन्छु, ट्राई गरौँ है। ल दुई संख्याहरू लेख्नु त सबैले, दुई संख्याहरू 3:5 अनुपातमा छन् यदि प्रत्येकमा 6 जोड्दा ती संख्याहरू कति, ती संख्याहरूको अनुपात 2:3 हुन्छ भने ती संख्याहरू कति होलान्, ती संख्याहरू कति होला। एउटा कति भनेको पहिलो, अर्को कति भनेको दोस्रो संख्या। ल अप्सन लेख्नु त 21 and 35, 30 and 50, 24 and 40, डी मा चाहिँ 18 and 30। ल अब हेर्नु त हाम्रो दुईटा संख्याहरू डी, ल ठिक छ डी हो, ल डी, ल ठिक छ। पहिलो संख्या हेर्नु त कति छ 3:5 र यसमा यो संख्याहरूमा 6 जोड्दा कति भयो 3:5 भएको छ।
भने हाम्रो के छ अब पहिलो संख्या अघि लगाउनु त रुल अनुसार पहिलो संख्या कति हाम्रो सी माइनस डी ओहो के को रे यहाँ 2:3 लेख्नु त यहाँ ल हाम्रो फर्मुला के हो सी माइनस डी अब यहाँ हेर्नु त ए बी सी डी हो सी माइनस डी बाई एडी हो एडी ए3 डी कति छ 3 कति भयो 9 भयो 3 × 3 9 र अर्को के छ हाम्रो बीसी हो बीसी भने त कति छ 5 र 2 कता 10 इन्टु ए भनेको कति छ हेर्नु त ए भनेको 3 अब हाम्रो बढेको संख्या हेर्नु त जोड्दा कुन संख्या जोडेको छ त्यो भनेको एक्स यो सी सरी 6 भनेको एक्स अब यो सल्भ गर्नु त कति हुन्छ -1 क्यान्सल 3 2 18 भयो है अर्को के छ हाम्रो अर्कोमा सेम प्रोसेस के अब यसमा फरक के यसमा के गर्नु पर्यो यति मात्रै सेम भयो यो त अगाडि जस्ता जस्तै हुने भयो अब यसमा के हुने भयो अहिले ए राखेको थियौँ अब के राख्नु पर्यो बी राख्नु पर्यो 5 × 6 गर्नु त 30 आयो अहिले सिधै केही गरेर राख्नु पर्यो यो अगाडि गरेर राख्नु परेन बीचमा एउटा चेन्ज गर्ने भइहाल्यो 30 आयो ल अब अर्को तरिकाबाट कसरी गर्न सकिन्छ भन्दा यति सार्नु त पहिला त्यो अघि लेट गरेर गरेका थियौँ नि हामीले क्वेसन अनुसार हो ल उदयजीले भनिसक्नुभयो यति सक्नुभयो हो सक्नुभयो भने अब हेर्नु त हामीले के हुने भयो एउटा हाम्रो लेट हेर्नु त दुईटा संख्या छ 3x एन्ड 5x होला बाई क्वेसन हेर्नु त क्वेसन अनुसार यो दुईटा संख्यामा कति जोडा दुईटामा के जोडा 6 जोडा नि त अनि कति हुन्छ हाम्रो रेसियो चाहिँ 1:2 भएको छ ल यसबाट x को भ्यालु निकाल्नु अनि मल्टिप्लाई गर्नु त्यति नै हो है तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्नु न अब कसैलाई त कसैको त फेरि दिमाग खतरा हुन्छ नि याद गर्ने कुरामा यो फर्मुला याद गरेर त एकैछिन हुन्छ नि त टाइम बच्छ ल जुन गर्दा तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्नु है अब यहाँ क्रस मल्टिप्लाई गर्नु कति 6x + 12 = 5x + 6 कति आयो x 6x - 5x कति -6 आयो कि मिलेन मेरो ह 8 ओ त्यहाँ मिस्टेक भएछ ल ठिक छ किन भनेपछि 2 आयो मेरो दिमागमा ल कति थियो हाम्रो रेसियो ल यहाँ 2:3 छ है ल ठिक छ 2:3 अब क्रस मल्टिप्लाई गर्नु त 3 3 जा 9x प्लस 36 18 10x प्लस 12 18 - 12 = 10x - 9x x = 6 आयो ल x 6 आयो भने अब हेर्नु यहाँ कति आयो 3 × 6 एन्ड 5 × 6 18, 30 ल ठिक छ एउटा यो सार्नु त बाँकी भएकोहरूले ल यति सक्नुभयो भने म आज यति नै गर्छु एउटा क्वेसन दिएर जान्छ तपाईहरु सल्भ गर्नु होला ल यो क्वेसन लेख्नु गर्नु होला घरमा यो अलिकति बुझ्यो भन्दा गर्न सकिहाल्नुहुन्छ अनुपात 15:19 लाई 3:4 बनाउनको लागि दुवै पदबाट
कति घटाउनु पर्ला घटाउनु पर्दछ। अब हामीले के को भ्यालु निकाल्नु पर्यो अघिको जस्तै x को कतिले घटाउने हुन्छ नि त्यो निकाल्नु पर्यो है 9 6 5 33 छ ल यो घरमा ट्राई गर्नु होला SW भयो ल एन्सर 3 नै हो। आज मैले यति नै गरे केही क्वेशन छ भने WhatsApp तिर पठाउनु होला ल सार्नु त यो मैले रेकर्डिङ स्टप गर्छु।